यहाँ हेर्नुहोस् ल, मलाई पिटेको यी यस्तो छ, यी मलाई पिटेको यी यहाँ यस्तो छ, यी यी यस्तरी यो कोही पत्याउनुहुन्छ, यहाँ पनि छ, यी यहाँ पनि छ, ल भन्नु त म के गरौँ, के अरे गिजाको जस्तो लाग्यो तर के थाहा नि, म जङ्गल लगेको थियो, नराम्रो काम गरेको हो, ठ्याक्कै भएन, ए रन्डी रन्डी यो रन्डीलाई समाते, यसले सुन गहना चोरेको होइन, यो रन्डीलाई पुलिस बोलाइदेऊ, पुलिस बोलाइदेऊ भन्यो, ल पुलिस बोलाइदेऊ, तँ त रन्दा त खाते मुर्जा, मैले तँ त दुनियाँसँग स्वास्नी बटुल्दै हिँडेँ, तँ लाजसरम छैन तँलाई, दुई घरमा पनि चारवटा छोराछोरी भएर पनि, श्रीमती भएर पनि, यता पनि श्रीमती भएर पनि, छोरीलाई छोरे तँलाई जतिवटा भयो कार्तिक भन्दा बोका भन्दा त छोरे तँलाई स्वास्नी नपुगेको रहेछ होइन भने, मैले त्यसले मलाई घाँटी अठार यस्तो मारे खोजेको थियो हस्पिटलमै बाहिरमै हो, यस्तो घाँटी अठार मार्नु खोजेँ, मैले पनि उहाँको अनुहारभरि कोपारिदिएको, अनुहार कोपारिदिएको, लुगा तानिदिएको, त्यसलाई पनि पिटेको, उसले पनि मलाई पिट्यो, मार्नु खोजेको थियो, छुट्टाउनु सकेन, यो हात समातेर पिटेको क्या, मजाले पिट्यो, अनि छोरीले यस्तो मेरो मम्मीलाई किन पिटेको हो, खाते मुर्दा मेरो मम्मीलाई छोडिदियो भनेको, सबै गरेर टोटल गरेर नौवटा रहेछ कि, नौवटा श्रीमती रहेछ, छोड्दै ल्याउँदै गर्ने, म सुधा त नौजना भयो, तर त्योभन्दा बढी मैले बिहा गर्नुभन्दा अगाडि त कति होला मलाई पनि थाहा छैन है, तर म बिहा गरेपछि यसको प्रमाण त धेरैजना केटीहरूको प्रमाण त फोटो पनि पायो, प्रमाण पनि पायो, अब यो मिडियामा सबैले हेरिदिनुहोस्, यो हेरिदिनुहोस्, ए यही आइमी हो, मलाई सुन गहना चोर्यो भने यही आइमी हो, तर यो आइमी ठल भएको छैन, यो तातै छ, यो अर्काको बेडमा खाली भएको मान्छेको त्यहाँ गएर बसेको, यो पुलिस पनि गएको थियो, ए हाम्रो एउटा तलको भाइ पनि गएको थियो, यही भाइ यसले हो सुन गहना चोर्यो भनेको, मलाई पनि रिसी छ, मेरो दुईवटा श्रीमती नहुने त कसैको पनि छैन, सबैको छ, एउटा श्रीमती हुने मान्छे सबैको छ हो कि भने त, त्यस्तो आठ नौवटा कसैको छ, कसैको छैन नि, यो त अत्याचारै भएर हेपेर गरेको हो क्या, यो हेपेर हो, यो धेरै मान्छे कसैले केही गर्नु सक्दैन, यो लङ्गरी हो, यो मान्छेले केही गर्नु सक्दैन, यो मान्छेले जतासुकै पनि मलाई स्वास्नी जति पनि पाउँछ भनेर छोड्दै ल्याउँदै, यो त अत्याचारै भएर पापी नै हो क्या, यो पापी अपराधी पापी हो, यसलाई मलाई न्याय चाहियो, त्यसलाई कारवाही हुनु पऱ्यो के, त्यो मलाई त मलाई कसैले फसाएको हो है, तर मेरो दिदीको नाम कल्पना महर्जन हो, त्यो कल्पना महर्जन यिनीहरू गेस्ट हाउस थियो, गेस्ट हाउस यिनीहरू बस्ने खाने रमाउने यिनीहरूको रहेछ, यिनीहरू पैसाको लागि लुटे रहेछ क्या, हाम्रो दिदीले दिदीसँग पनि सुटेको हो, मैले भन्दिनँ, हाम्रो दिदीले पनि नराम्रो गल्ती गरेको हो है, गल्ती गरेको अहिले त थाहा भएर मलाई थाहा थिएन, पछि बिहा गरिसकेपछि बल्ल भनेको, बिहा गरिसकेपछि बल्ल भनिसके, नानी गेस्ट हाउसबाट होइन, मेरो दिदीले कसैबाट मेरो मोबाइलबाट फोन गरेर नम्बरबाट भेटाएको हो, नम्बरबाट सिर्फ नम्बरबाट, मेरो नाम फुलमाया श्रेष्ठ हो, फुलमाया श्रेष्ठ है, हजुर, मैले किन नाम सोधेको भन्दाखेरि धेरै भयो नि त तपाईँको भिडियो नराखेको होइन, हजुर, तपाईँको श्रीमानले तपाईँलाई छोडेर अरू केटी लिएर भाग्नु भयो, हजुर, कतिवटा बिहे गरेको कुरा पनि आयो, कतिवटा बिहे गर्नु भएको रहेछ, नौवटा रहेछ, नौवटा बिहे गर्नु भएको रहेछ, नाम के हो तपाईँको श्रीमानको, श्रीमान नामको जित, जित बहादुर हो, जित बहादुर परियाल हो, जित बहादुर परियाल, के भयो तपाईँले मलाई कल गर्नु भएको थियो, मलाई मार्न आँट्यो, त्यो दिनमा त हजुरहरू भए त राम्रो हुन्थ्यो होइन, अब यो अस्ति मङ्गलबार चैतको 3 गतेको कुरा हो है, अब हामी आमा छोरी हामी हिँड्दै थियो, ठ्याक्कै यिनीहरू पनि आउँदै रहेछ है, ठ्याक्कै भएर ए रन्डी रन्डी यो रन्डीलाई समाते, यसले सुन गहना चोरेको होइन, यो रन्डीलाई पुलिस बोलाइदेऊ, पुलिस बोलाइदेऊ भन्यो, ल पुलिस बोलाइदेऊ, तँ त रन्दा त खाते मुर्जा, मैले तँ त दुनियाँसँग स्वास्नी बटुल्दै हिँडेँ, तँ लाजसरम छैन तँलाई, दुई घरमा पनि चारवटा छोराछोरी भएर पनि, श्रीमती भएर पनि, यता पनि श्रीमती भएर पनि, छोरीलाई छोरे तँलाई जतिवटा भयो कार्तिक भन्दा बोका भन्दा त छोरे तँलाई स्वास्नी नपुगेको रहेछ होइन भने, मैले त्यसले मलाई घाँटी अठार यस्तो मारे खोजेको थियो,
hospital my bayre my o esto gati or tarman hoje my lebani wako on narbod ko pardiko on narko padiko luga tandiko telavani pitego uliven mala pito man hoje tio chutoni sagani yo at some matter pitigo mozzali pitan chorile est mer mommila kina pitiko wo kati murda mer mommila chorde vanico and za tolog at police ball idea on police I know tolog baigo to chimiki ami yote gara bosigo to bots a bean and it's hotel out. No go go, I mean, I would day out at home with Nan Matti and Mitolati and Matti Varagumer, Dom Chori Bonego. Your rondile estes to Gorigo, your rondile soon gohana Zorigota, my soon net Zorigotina, Kipani Zorigotina, my poil surum than the hairy Abirani Mansi, Tolaver, Boshi, Malaman case lax and Malaman Tazani, Atal Milena, all the sons of Evers, Atal Chuanetio, Tori Ketile, Ketile noni noni, Arablago, Teo Mala Possano line, Afrizo. खोजेको आफ्नो लोक निलाएर आफै बस्नु खोजेको के भएको रहेछ खासमा तपाई श्रीमानले छोडेको कारण के श्रीमानले त धेरै श्रीमती लान लिएर आउने छोड्ने बच्चा पाउँदै छोड्ने बगमाराको केटीलाई पनि त्यस्तै गर्यो गुर्सिनलाई पनि त्यस्तै गर्यो धेरै अत्याचारै भयो के कति जना रहेछ सबै गरेर सबै गरेर टोटल गरेर 9 वटा रहेछ के 9 वटा श्रीमती अ 9 वटा श्रीमती रहेछ छोड्दै ल्याउँदै गर्ने कति जना बिहे गरेर रहेछ म सुद्धा त 9 जना भयो तर त्यो भन्दा बढी म मैले बिहे गर्नु भन्दा अगाडि त कति कति होला मलाई पनि थाहा छैन है तर म बिहे गरेपछि यस Go Pramant Tere Janoke Jerko Pramant photo pani payo Praman pani payo Tarum Malay yes Malay soon Gahana Choriko China Police Levan was the golden police levans Arkolavansa Police Levan Arkubanza Cosco Kurasun Lavan Police Levan report case Alivan call Ultonsa Kaliki Hunza Lavan the Ult Minaram Poseco Cosego Kurasun and Malay Tere Tenson boy Malay Man Monsavan Maldivanunsa Kitty Din Mada Monotayasu Kina Testa. आफैले गल्ती गरेर त भाग्यो नि गल्ती नगरे त भाग थिएन नि ल भन्नुस् त मे अस्पताल त मान्छे तन्नै भयो मान्छेले नि नराम्रो यो बेजेतै भयो केको बेजेत आफ्नो ठाउँमा ड्युटी गर आम यो यो केटीलाई त मैले छोड्दिन मारिदिन्छु मारे भने म जेलमा जान्छु ल मेरो के गल्ती छ भने लैजान पुलिस मलाई लैजान हटकटी लाइदिन मन छ लैजान आमालाई पनि लैजा छोरीलाई पनि लैजा मैले के गल्ती छैन के नराम्रो गरेर हुन्छ इना नराम्रो गल्ती गर्दै हिँड्ने त्यसलाई सम नसमात्ने मैले समातेर मिल्छ त ल भन्नु त सर म के गरौँ ल भन्नु त मेरो छोरी दुईटा छ के गरेर खायो कस्तो गरेर खाइस् भन्यो पनि एक वचनमा छैन सल्लाह बरु ठिकै छ मलाई तिमीलाई छोडिदिन्छु यस्तो यस्तो गरिदिन्छु भने मुखले मात्रै राम्रोसँग सल्लाह तिमीलाई नागरिकता चाहिएको छैन भने नागरिकता मात्रै दिन पायो भने त्यो भए मात्रै हुन्छ छोडपत्रै गरिदिए पनि हुन्छ के छोडिसक्यो भने प्रमाणपत्र खोइ प्रमाणपत्रै छैन केही पनि छैन साइन पनि गरेको छैन जेठीलाई पनि छोडेको छैन मलाई पनि छोडेको छ छोड्यो भने दुईटाले छोड्यो भने त ठिकै छ हामीलाई त्यसलाई वास्ता पनि गर्दिनँ मतलब पनि गर्दिनँ हामीलाई आफ्नै बाटो लाग्छु हो कि भन्नुहोस् त ल भन्नु त मेरो मेरो के गल्ती छ ए यहाँ हेर्नुहोस् ल मलाई पिटेको इ यस्तो छ इ मलाई पिटेको इ यस्तो छ इ इ यस्तरी यो कोही पत्याउनुहुन्छ यहाँ पनि छ इ यहाँ पनि छ ल भन्नु त म के गरौँ अस्ति त मरिसक्यो कसैले थाहा छैन आफ्नो मेरो पनि गल्ती थियो माइतमा कोही पनि छैन भन्ने मिल्थेन होइन तर मेरो यस्तो मान्छेहरू माइत यस्तरी भेटिन्छ बाबा मम्मी दिदी भेना कोही भेटिन्छ भने थाहा थिएन मिडियामा बोलेपछि मेरो पनि गल्ती थियो कि तर भन्नु नहुने थियो होइन ठिकै छ म मिडियामा बोलेँ मेरो आफ्नो परिवार पनि भेट्यो माइत पनि भेट्यो सबै भेट्यो यति लागि सही पनि पाएर उहाँको सही गरेर सही भएर म चटपट खोल्नु दोकान खोल्नु पाएको छु नि मैले ल कस्तो त्यही हिजो र अस्ति त लास्टै जोर आएको थियो है टाउको पनि दुखेको थियो यस्तरी भएको यस्तरी दुखी हराउनु त हराएछ तर यहाँ त अलिकति मलाई थाहा थिएन है तर यस्तो चोट लागेको छ भने पहिला सुरुदेखि पोल्नु त पोले थियो भोलिपल्ट त यो हात चलाउने नमिलेको हिजो पनि चलाउनु मिले थिएन अस्ति पनि चलाउनु मिलेको थियो आज त चलाउनु मिलेछ ल भन्नु त मैले यो के गल्ती छ मैले
मैले चोरेको छैन दुईटा छोरी कसम मैले सुन गहना के पनि हो मैले खोटारेको त्यो मेरो लोग्ने भने त ज्याकेट त छुन पाउँछ नि मेरो पनि अधिकार छ नि ज्याकेट छुयो भने सुन चाँदीको गहना चोरेको कुरा छ यो अस्ति भर्खरकै कुरा हो यो अस्ति फागुनकै कुरा हो कहाँ भेट्न भयो श्रीमानलाई तपाईँ मैले गण्डकी हस्पिटलमा भेटेको तपाईँले गण्डकी हस्पिटलमा गएर अनि गोजी छामेको त नि गोजी छामेको होइन मोबाइल खोटालेको मोबाइलबाट नम्बर लिनु खोजेको होइन म किन ढाट्ने म ढाटेर के पाउँछ ल भन्नु त मसँग ढाटेर के छैन मेरो के गल्ती छैन त्यस्तो मैले सुन चोरे सुन सुन गहना हस्पिटलमा कसैले राख्छ राख्दैन कसैले राख्दैन सुन गहना त घरमा राख्छ सुन गहना चोरी भयो साढे दुई तला चोर्यो अरे साढे दुई तला यो चोरेको भने यो दिन्छु मैले यो त मेरो आफ्नै दुःखले हो ल भन्नु त मेरो के गल्ती छैन के चोरेर हिँडेको छैन ल भन्नु त आफ्नो छोरीलाई त वास्ता छैन मतलबै छैन कस्तो छ छोरी भनेर त सोध्नुपर्छ नि आफ्नो छोरी त हो आफ्नै लगत त हो नि हो कि होइन भन्नु त ल भन्नु मेरो के मेरो प्रमाणित मेरो पुलिसले वास्तै नगर्ने पुलिसलाई भन्दा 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 थाकिसके कसलाई सुनाउने ल भने अब यो मिडियामा सबैले हेरिदिनुहोस् यो हेरिदिनुहोस् ए यही आइमे हो मलाई सुन गहना चोर्यो भने यहाँ आइमे हो तर यो आइमे ठल भएको छैन यो तातै छ यो अर्काको बेडमा खाली भएको मान्छेको त्यहाँ गएर बसेको यो पुलिस पनि गएको थियो ए हाम्रो एउटा तलको भाइ पनि गएको थियो यही भाइ यसले हो सुन गहना चोर्यो भनेको यसले पनि नहुने यही हो यसले छोरा पाइसकेको नौवटाको बच्चा त छैन अब यो सुधा तिनजना भयो अरू त कता कता छन् थाहा छैन होइन खै भनेको त्यहाँ मतलब पनि छैन वास्ता पनि छैन मैले म गुरुङसँग लाग्यो अरे म गुरुङसँग लाग्यो भने म पोइ किन खोज्दै हिँड्ने ल भन्नु त म गुरुङसँग लाएँ भने म गुरुङकोबाट अधिकार अधिकार नागरिकता सबै उसको नाममा बनाउँछु नि किन म त्यससँगै झुक्न जान्छु नि त्यस गुरुङ भने को को त्यसले भनेको के मैले गुरुङ नाम हेलेको छैन गुरुङसँगै हिँडे छैन सबैले थाहा छ यहाँ म कसरी काम गरेछु कसरी खाएछु के गरेँ बसेँ भने सबैले थाहा छ यो बिरौटाको घारपाटनदेखि लेकसाइडदेखि सबैले थाहा छ म बच्चाहरू त बच्चाहरू दुईवटा स्कुल गएको छन् अरू चारवटा छोराछोरी छन् एउटा ठुलो छोरा इन्डियामा छन् तिनवटा छोरी चाहिँ आफ्नै जेठी बुढीको छन् होइन जेठी बुढीलाई त मैले अब फकाइ फकाइ मेरो त मेरो दुई नानीहरू चाहिँ म हजुरलाई किन ढाँट्ने मेरो नानी होस्टेलमा छ संस्थामा हालिदिएको छु होइन मेरो समस्यै परेर हो मेरो लोग्ने यस्तो अत्याचारै भएर मलाई दुःख देखेर मलाई कसैले सहयोग गरेको हो नानीलाई होइन अब ठुलो नानी त मलाई चाहिन्छ तातो पानी तताइदिनुपर्छ थल भयो कसले हेरिदिन्छ कसै पनि छैन म के अरे बिरानी भयो भने कसैले नै कोही पनि आउँदैन छरछिमेक पनि आउँदैन नानीले त एउटा तातो पानी दिने खा जाउला पकाइदिने चिया पकाइदिने खाजा पकाइदिने त्यही नानीले हो गरिदिएको छ मलाई अब ठुली भइसक्यो बुझ्ने भयो मेरो नानी पनि उसलाई पनि थाहा छ सबै कुरा ल भन्नु त आम के कसै ल भन्नु म कसैको प्र यो मान्छेले जतासुकै भए पनि स्याङ्जा फेरि खोल्ला काठमाडौँ जतासुकै भए पनि यो मान्छे फेला पार्नु पर्यो कार्बेट त जतिसुकै हुनु पर्यो के अनि अरू श्रीमतीहरू चाहिँ नआउनु भएको कारण चाहिँ के हो त अर्को श्रीमतीहरू चाहिँ कारण के हो थाहा छैन फेरि अर्को श्रीमती एउटा केटी पनि लागेछ अरे भर्खरको केटी रे आउने जाने हाँस्ने बोल्छ अरे देखेको छ अरे सबैले देखेको रहेछ मलाई भन्यो है तर मेरो आँखाले देखेको छैन देखेको थियो भने मैले त्यहीँ हानिदिन्थ्यो मेरो के गल्ती छैन मेरो पनि मेरो पनि हानिको अधिकार छ केटीलाई पिट्नु पनि अधिकार छ मैलाको ठाउँमा मैलाले बुझ्नु पऱ्यो मैलाले पनि बोल्नु पाउँदैन आफ्नो श्रीमानले पनि अर्को श्रीमतीलाई लग्यो भने जसलाई पनि रिसी छ होइन मलाई पनि रिसी छ मेरो दुईवटा श्रीमती नहुने त कसैको पनि छैन सबैको छ एउटा श्रीमती हुने मान्छे सबैको छ हो कि होइन भने त त्यस्तो आठ नौवटा कसैको छ कसैको छैन नि यो त अत्याचारै भएर हेपेर गरेको हो क्या यो हेपेर हो यो धेरै मान्छे कसैले
के गर्न सक्दैन यो लङ्गरी हो यो मान्छेले के गर्न सक्दैन यो मान्छेले जतासुकै मलाई स्वास्नी जति पनि पाउँछ भनेर छोड्दै ल्याउँदै यो त अत्याचारै भएर पापी नै हो कि यो पापी अपराधी पापी हो यसलाई मलाई न्याय चाहियो त्यसलाई कारवाही हुनु पर्यो के त्यो पुलिसले पनि बुझ्नु पर्यो सबै बुझ्नु पर्यो पुलिसले पनि आफ्नो श्रीमती मलाई त मलाई कसैले फसाएको हो है तर मेरो दिदीको नाम कल्पना महर्जन हो इन त्यो कल्पना महर्जन यिनीहरू गेस्ट हाउस थियो गेस्ट हाउस यिनीहरू बस्ने खाने रमाउने यिनीहरूको रहेछ यिनीहरू पैसाको लागि लुटे रहेछ क्या हाम्रो दिदीले दिदीसँग पनि सुटेको हो मैले भन्दिनँ हाम्रो दिदीले पनि नराम्रो गल्ती गरेको हो है गल्ती गर्यो अहिले त थाहा भएर मलाई थाहा थिएन पछि बिहा गरिसकेपछि बल्ल भनेको बिहा गरिसकेपछि बल्ल भनिसके नानी गेस्ट हाउसबाट होइन मेरो दिदीले कसैबाट मेरो मोबाइलबाट फोन गरेर नम्बरबाट भेटाएको हो नम्बरबाट सिर्फ नम्बरबाट भेट्यो भएर ठिकै बोलचाल त राम्रै बोले थियो म भनेको थियो एक हप्तासम्म राम्रै बोल्यो तिमी कता छौ म कता छौ मेरो श्रीमती यस्तो छैन कोही पनि छैन मेरो छोराछोरी छैन तिमी बिना बाँच्न सक्दिनँ म तिमी बिना बाँच्न सक्दिनँ म झुन्डेर मर्छु भन्नुभएको थियो मलाई पनि जबरजस्तै हो मलाई बलात्कार गरेको मा बलात्कार गरेर वनतिर कता कता लगेर छोडिदिएको हो यो मान्छे जस्तो यो मान्छे नहुने मान्छे हो अब राति राति मान्छेले भनेको थियो यो मान्छे ठिक छैन यसको घरमा स्वास्नी छ छोराछोरी छ तिनवटा भनेको थियो तर मैले थाहा भएन मान्छेले के अरे गिजाको जस्तो लाग्यो तर के थाहा नि म जङ्गल लगेको थियो नराम्रो काम गरेको हो के अरे भारखोलाको लप्सी बोट भन्छ त्यो ठाउँको जङ्गलमा त्यहाँ लप्सीको जङ्गलतिर लगेर मलाई नराम्रो गरेको हो बलात्कार गरेरै हो गरेको तर मलाई जङ्गलतिर त्यसले जबरजस्ती फकाइ लगेको हो म आफै गएको होइन त्यसले लगेको जबरजस्ती तानेरै लगेको म जान्न जब बहिनी तिमी यस्तो सहरको मान्छे हो काठमाडौँको मान्छे रहेछ जब तिम्रोसँग भाडा छैन होला म दिन्छु भने भाडा दिनु त दिएको हो 100-150 दिएको हो तर त्यो मान्छेले होइन त्यो मान्छेले नराम्रो त्यस्तो भनेको होला तिमीलाई फसाएको भनेको थियो मैले ध्यानमा दिएन तर यो मान्छे त यस्तो छ भने थाहा थिएन बल्ल आफ्नो घरतिर पनि नलगेर पनि आफ्नै दिदीको घर लगेको दिदीको घर लगेपछि अनि बल्ल आफ्नो दिदीको घर लगेपछि आफ्नो घरमा रहेछ श्रीमती रहेछ छोराछोरी छ भने थाहा छैन है तर यस्तो नराम्रो फसेको भने मलाई यस्तो सोचे पनि थिएन अब नानी पेटमा बिहा भएको छैन भनेको थियो बिहा भएको छैन भनेको थियो ढाटेर गरेको है तर मलाई थाहा छैन तर यस्तो मान्छे फस्छ भन्ने थाहा थिएन मेरो अब मलाई जिन्दगी आफ्नो दुईटा बच्चा भइसकेसम्म पनि तपाईँलाई केही पनि थाहा भएन थाहा भएन कहिले थाहा पाउनु भएको तपाईँले भयो 10 वर्षको कुरो हो है यस्तो नानी आफ्नो एज आफ्नो मलाई पनि दिदीले पनि भन् मलाई अरूले पनि भनेको थियो यो मान्छे बिहा भइसक्यो छोरी फाल भने फाल्न सक्दैन मलाई पनि एउटा सहारा चाहिन्छ भनेर राखेको तर यस्तो अपराधी मलाई हस्पिटलमा थलप पर्दाखेरि पनि कोही पनि आएन जिन के अरे हस्पिटलमा थल या पानी तातो पानी दिने खाने पानी दिने कोही पनि थिएन ल भन्नु त त्यस्तो सिरियस भएको मान्छेलाई मलाई नराम्रोसँग फसाएर भागेको हो कि हस्पिटलमा थल पर्दाखेरि कोही पनि आएन मैले धेरैचोटि कल गर्नुभयो मलाई कल लगभग तपाईँको कल मात्रै 100चोटिभन्दा बढी आएको छ फोन मात्र म्यासेज कति हो कति होइन हजुर अब हुन त म यस्तो खालको भिडियोहरू बनाउँदिनँ तपाईँलाई थाहा छ तपाईँ एउटा पीडित हुनुहुन्छ दुःख पाउनु भएको छ म कसले के गरेको कसको श्रीमानले कतिवटा श्रीमती ल्यायो कसको के भयो भन्ने चाहिँ राखिदिनँ खासै मैले तपाईँलाई पहिला पनि जानकारी गराएको हो होइन तपाईँको धेरै नै पीडा भएर तपाईँले धेरैचोटि कल गर्नुभएर चाहिँ म आएको हो तपाईँलाई न्याय चाहिँ के चाहियो ल भन्नुहोस् मलाई के खोजिराख्नु भएको छ कोबाट सहयोग खोजिरहनु भएको छ हामीलाई कल गर्नुभएको कारण चाहिँ के अलिकति बताइदिनुहोस् किनकि मैले तपाईँलाई जानकारी गराइरहेको छु नि त हामी त दुःखी गरेको मान्छे दुःख पाउनु भएको छ तपाईँले होइन त्यही हिसाबले मलाई नागरिकता पायो भने मलाई अति नै राम्रो हुन्छ नागरिकता पायो भने मैले ठुलो दोकान खोल्न पाइन्छ होइन अनि नागरिकता नपाउनुसम्म
नागरिकता नपाउनेसम्म मैले दोकान कसरी खोल्ने त्यो हो मेरो सपना होइन अब कसैले मलाई सय दिनुहुन्छ भने दोकानको लागि ठुलै दोकान खोल्छु होइन अब बाटो फाटफुटमा बसेको छु कहिले नगरपालिकाले उठाइदिन्छ बस्ने पनि दिँदैन होइन अब खै अब यस्तो खुट्टा अपाङ्ग छ अब सामान त उठाएर लग्यो अनि त्यो आफै नराम्रो घाटा पनि गयो पैसा पनि गयो के छ नि त्यही भएर आफैलाई ठुलो दोकान खोल्न त धेरै इच्छा थियो आफ्नै ठुलो तर नागरिकता छैन नागरिकता नभएपछि प्रमाणपत्र पनि चाहियो प्रमाणपत्र नभएपछि त्यो दोकान खोल्नु पाइँदैन मैले पनि बुझ्ने कुरा हो होइन मलाई नागरिकता भयो भने सबै कुरो हुन्छ आफ्नो जब पनि पाउँछ गण्डकी हस्पिटलमा जतासुकै नै जब पाउँछ म यस्तो दुःख गर्नुभन्दा होइन 4-5 हजारले के पुग्छ न खानु पुग्छ तपाईँको श्रीमानले तपाईँको लागि नागरिकता बनाइदियोस् त्यसपछि चाहिएन चाहिँदैन नागरिकता बनाइदियो भयो आफ्नो बडो छोडपत्र गरिदियो मलाई श्रीमती होइन भने पनि त्यो साइन गरेर छोडिदिनु पऱ्यो त्यति हो मैले तपाईँले बोलाएको कुरा सबै कुरा सत्य हो नि मैले बोलेको कुरा सत्य हो मैले झुट होइन झुट बोल्यो मैले मिडियामा पनि झुट बोल्यो भने मलाई पनि लाज हुन्छ नि मलाई पनि नराम्रो बेइज्जत हुन्छ नि यो बेइज्जत गर्नु भने मलाई पनि गर्नु मन छैन यो साँच्ची कहानी हो तर यस्तो मान्छे कसैको नहोस् हुन्छ धन्यवाद सर हजुर